नमस्ते। वातावरण, विकास, समाज र संस्कृतिका विविध पक्षहरूलाई अगाडि ल्याउने र तिनका बारेमा स्वस्थ बहसहरूको थालनी गर्ने उद्देश्यले सुरु गरिएको भिडियो पत्रिका आँखीझ्यालको यो 27औं अङ्क हो। नेपाल टेलिभिजनका सहयोगमा प्रसारित भिडियो पत्रिका आँखीझ्यालको समाचार पत्र संस्करण यो प्रसारण हुने नै दिनको कान्तिपुर दैनिकमा पनि प्रकाशित हुने गरेको छ। यसको उद्देश्य हामीले जम्मा गरेका सामग्रीहरू नेपाल टेलिभिजनका दर्शकहरूसम्म मात्र सीमित नरहुन् र टेलिभिजनका दर्शकहरूलाई पनि विभिन्न च्यानलहरूका भिडमा आँखीझ्याललाई ठम्म्याउन सजिलो होस् भन्ने हो। आजको अङ्कमा सर्वप्रथम हामी मुलुकका अत्यन्त दुर्गम क्षेत्रहरूको स्वास्थ्य समस्या र त्यसका बारेमा स्वास्थ्य मन्त्री पद्मरत्न तुलाधरको प्रतिक्रिया प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी नेपालमा पाइने सारसका बारेमा एउटा सामग्री पनि प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, आज पनि हामी उत्तरी गोर्खाबाट ल्याइएको एउटा सामग्री लिएर आएका छौँ। तर यी सामग्रीहरूले उत्तरी गोर्खाको मात्र होइन, मुलुकका प्राय सबैजसो जिल्ला, त्यसमा पनि दुर्गम पहाडी जिल्लाहरूको प्रतिनिधित्व गर्दछन् भन्ने हाम्रो विश्वास छ। प्रस्तुत छ मोहन मैनाली र ध्रुव बस्नेतको रिपोर्ट। खिर बहादुर छेकम्पार स्वास्थ्य चौकीका पिउन हुन्, तर नेपाल चीन सीमामा रहेको गोर्खाको छेकम्पारका 1600 गाउँले उनलाई डाक्टर भनेर सम्बोधन गर्दछन्। यस स्वास्थ्य चौकीमा डाक्टर, स्वास्थ्य सहायक जे भने पनि उनी एकजना मात्रै हुन्। विगत 2 वर्षदेखि उनी नै यस स्वास्थ्य चौकीका सर्वेसर्वा छन्। भन्न डाक्टर भने पनि गाउँलेहरू उनकहाँ उपचार गराउन चाहिँ जाँदैनन्, किनभने हरेक गाउँलेलाई थाहा छ यस स्वास्थ्य चौकीमा प्रयोग गर्न हुने उपकरण र औषधि एउटा पनि छैन। अघिल्ला वर्षहरू जस्तै यस वर्ष पनि छेकम्पार स्वास्थ्य चौकीका लागि आएको 49,000 रुपैयाँको औषधि जिल्ला सदरमुकाममै थन्किएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय गोर्खाका निमित्त प्रमुख केशरी रमन न्यौपाने यसको बारेमा के छ भन्दा औषधि आपूर्ति हाम्रो क्षेत्रीय मेडिकल स्टोरबाट हुन्छ, बुटवलबाट हुन्छ। यसमा एउटा हाम्रो टेन्डेन्सी अथवा हाम्रो रोग के छ भने औषधि हाम्रो आपूर्ति हुन्छ वर्षको अन्त्यमा असारमा, र हाम्रो जहाँसम्म मलाई लाग्छ यहाँ असारको 20-22 तिर मात्रै औषधि आएको थियो। 20-22 मा औषधि आउँछ र औषधि ढुवानी गर्ने पैसा बजेट हामीसँग हुँदैन, र त्यो हाम्रो क्षेत्रीय अफिससँग हुन्छ। क्षेत्रीय अफिसले हामीलाई चाहिँ अब 27 गते 28 गते भित्रमा पेस्की फर्सेट गर्ने शर्तमा मात्रै दिएको हुन्छ, किन भन्दा असार महिना भनेको हाम्रो सालतमामीको महिना पर्छ, र त्यो एउटा त्यो अब प्रक्रियागत त्यहाँ एउटा त्रुटि छ। त्यसले गर्दाखेरि अनि बजेट दिँदाखेरि पेस्की रूपबाट दिनुपर्ने हुन्छ। र अहिले हाम्रो त्यही भयो, लार्के र छेकम्पारमा हाम्रो दुईवटा हामीले अझसम्म औषधि पठाउन नसक्नुको कारण हामीले आएको पेस्की थरी भयो, र त्यो टाइममा त्यहाँ अब भन्नुहोस् न यहाँ लार्के चाहिँ 48 कोष 50 कोष जस्तो ठाउँमा चाहिँ अब 5-7 दिनको टाइमले त हामीले त्यहाँ औषधि पठाउनु भ्याउँदैनौँ, र फेरि त्यहाँ पठाउने के भन्नुपर्ने सिजन चाहिन्छ। जुन पाएको सिजनमा त्यहाँ पठाउन सक्ने सम्भावनाहरू रहँदैन। र अब अहिले आएर त अब असारमा पठाइदिने साउनको कुरा आउँछ, साउनबाट फेरि उयो अब त्यो बजेट फेरि निकास छ भने सायद अब हामी असार कुर्नुपर्ने हो कि वैशाख कुर्नुपर्ने हो, त्यो हामी कुरिरहेका छौँ। र यसरी अर्को वर्ष कुर्ने क्रम कहिले पनि टुट्दैन। यही कुरा थाहा पाएर यहाँका मानिस खिर बहादुरलाई दोषी ठान्दैनन्। तर गोर्खाकै सिरदिवास उपस्वास्थ्य चौकीकी मातृ शिशु कार्यकर्ता विष्णु गुरुङ भने अरूको गल्तीले गर्दा आफू बदनाम भइरहेकी छिन्। यहाँ आएदेखि अहिले यो असारमा 1 वर्ष भयो, लगभग 18-19 महिना हुन लाग्यो। त्यसमा कहिले पनि 3 जना स्टाफ भनेर यो यसरी गर्नु पर्यो, यस्तो गर्नु पर्यो भन्ने कुरा केही सरसल्लाह भनौँ, एउटा मौखिक आधार के नजाने कुरो यस्तो गरौँ, हामीबाट यसरी सौत यसरी उपचार गरौँ, यस्तो त भएर भने त्यो सरसल्लाह पनि छैन। के कसरी गर्ने हो, म आएदेखि सधैँको यस्तै एक्लोको यसले त सारा आएर गाली गर्छ, मैले पो के गर्ने, यस्तै हो भन्छु, गाली खोप्छु, बस्छु। अब कता हो औषधि कता हो त्यो थाहा छैन। यो 51 सालको लागि गएको जेठमा औषधि निकास भइसक्यो, त्यो औषधि कति रकमको निकास भयो, के भयो, त्यो कहाँ छ, कसले बुझेको हो, त्यो केही थाहा छ। म चाहिँ साह्रै एउटा भने एक किसिमले एउटा कुचो लाउने भने जस्तो गाउँघरले भन्दा जुन चाहिँ केही जान्दैन त्यही चाहिँ बढी पर्छ हो। हामीलाई दुख्छ, जनतादेखि दुःख लाग्छ। जनता आइन्छ एउटा भवन भएपछि उनीहरूले सोच्छ कि केही त्यो उपचार पाइन्छ, तर भवन मात्र भएर के, कर्मचारी खोइ, औषधि खोइ। औषधि खोइ। हामीले यही प्रश्न निमित्त जिल्ला स्वास्थ्य प्रमुख केशरी रमन न्यौपानेलाई सोध्यौँ। र सिरदिवासको प्रश्न के छ भन्दा मैले अघि भन्ने कुरासँग अलिकति रिलेटेड छ। के भन्दा अब हामीले त्यो पेस्की फर्सेट गऱ्यो भने दाखिला तुरुन्त क्षेत्रीयमा पठाउनु पर्ने, त्यही असार मसान्तमै। त्यो अनुसार हाम्रो एउटा ग्राहक यहाँको बेलामा हामीले उहाँलाई त्यो औषधि बुझाएर
उहाँसँग दाखिला भएर यहाँ राख्ने काम भयो। भएपछि उहाँले औषधि लिएर जानुभयो अनि अरू चनौटीमा गएपछि उहाँले एक प्याक औषधिमा पुर्याउनु भयो। अरू भरियाको कारणले गर्दा मैले पुर्याउन सकिनँ भन्ने कुराहरू गर्नुभयो। भरिया पाइएन भन्ने त बहाना मात्र हो। सदरमुकामबाट बुझेर लगेको औषधि गोर्खा बजार अथवा नजिकको अर्को बजार आरुघाटमा बेच्ने गरिन्छ। औषधि नै नलगेपछि स्वास्थ्य कार्यकर्ताको के काम? त्यसैले स्वास्थ्य कार्यकर्ता पनि स्वास्थ्य चौकी जाँदैनन्। फेरि विष्णु गुरुङ, स्टाफ भनेर छोप्ने कुरा पनि आउँदैन। सधैँ 7-8 महिनामा एकचोटि आइन्छ। 4 दिन बसेपछि भयो उनीहरूलाई 4 महिना बसे जस्तो। 4 दिन आउँछ, जाँडसर खान्छ, हिँडिन्छ। भएको कुरा भन्दिनँ म, लुगाउँदैन। जुन स्वास्थ्य चौकीको प्रमुख नारायण पन्त सर भदौ 20 गते 19 गते यहाँ आइपुग्नु भएको अनि 20 गतेको लागि बिमारीहरू हेर्छु भन्नुभयो। त्यहाँबाट मैले हो यस्तो यस्तो बिमारीको गुनासो छ, मबाट परीक्षण हुने त कि मैले पढ्नु पर्यो पाओस् कि एउटा तालिममा हुन पाओस्। बिमारी अनेक किसिमको त्यो गुनासो भइरहेछ भनेर मैले त्यो भने ठिक छ, भोलि बिहान 9 देखि 11 सम्म म बिरामी हेर्छु। अनि मैले त्यस्तै नहेरी नहुने खालको बिमारीहरू बोलाएर बिमारीको लर्कन लायो। पन्त सर झोला बोक्न लाग्यो। तल रमेश सरले बोलाउनु भएको छ भने होइन सर त्यसो नभन्, जता पारे म बेकु तुल्याउने। बिमारीको दैलोमा गएर मैले बोलाइसकेपछि अहिले तपाईँ नहुँदा को बेकु, म बेकु भनेर जेसी छोडिदिनु चल्दाखेरि नेपालमा भने हिँड्यो। त्यहाँदेखिको त्यो कता हो के हो थाहा छैन। काममा नगए पनि स्वास्थ्य कार्यकर्ताले तलब चाहिँ खाइरहेका हुन्छन् र यस्ता कर्मचारीलाई जनस्वास्थ्य कार्यालयले प्रोत्साहन दिइरहेको हुन्छ। जिल्ला जनस्वास्थ्य शाखा गोर्खाका स्वास्थ्य सहायक सीताराम वाग्ले, हामीले चाहिँ बारम्बार सुपरभिजन नगर्ने, कर्मचारीको चाहिँ रेखदेख नियन्त्रण नगर्ने, को कहाँ छ के छैन, कर्मचारीहरू आसन सबै यहीँ चाहिँ आफ्नै सामुन्ने चाहिँ हिँडिरहेछन्। ऊ आएर आज यहाँ आएर हामीसँग डिबेट गरिरहेछ, त्यही दिनको उसले हाजिर लिएर आएर यहाँ गर्छ, त्यो स्वीकृत हुन्छ भनेपछि उसलाई पनि कुनै दायित्वको फिलिङ भएन। तपाईँ फलान दिन कसैको रेकर्ड गरेर तपाईँ फलान दिन यी हुनुहुन्छ, त्यो दिनको हाजिर कसैले अनुहार क्वेसनसम्म राखिँदैन। त्यसैले यस्ता कर्मचारीले निमुखा र सोझा कर्मचारीलाई सधैँभरि धम्क्याएर राख्ने गर्छन्। पन्त सरको अब के काम थियो के कसो थियो मसँग के पनि भन्नु, जाने बेलामा यो औषधिहरू के अरे तलबाट औषधि आउनु छ, फिल्डमा गएर काम गर्नु, म रुटिन बनाएर पठाउँछु भन्नुभयो। अनि मैले भने सर हस्, अफिसमा बसे पनि म एउटा हो, फिल्डमा गयो पनि जता पनि जनताको सेवा हो, तर औषधि सम्बन्धी जान्नु पर्यो कि मकै भटस बाँडिदिने चाहिँ गाउँ गाउँमा भएर लखा भनेर बाँडिदिने हो। सर जान त जान्छु, म गरिदिन्छु काम, अफिसमा गरे पनि गाउँमा गाउँ त्यो भनिदिनु भएपछि त्यसको म यसरी खाने तरिका यस्तो उस्तो सिकाउँछु के पनि भन्नु भएन। अनि यो अलिअलि भएको औषधिहरू चाहिँ ठिकसँग एक ट्याब्लेट अरूलाई दिइस् भने भरतको नगरी खाने होइन, विष्णु गुरुको नगरी मैले खाने हो भने त्यहाँ मैले पनि होइन। एउटा साथै मैले ठुल्ठुलो उपचार मैले गर्न सक्दैन, तर साथै टाउको दुखेर आउनेलाई मैले 2-4 ट्याब्लेट नेस्पिरिन त दिनु पर्यो। के पूजा गरेर राख्ने सर, त्यति पनि त्यतिकैमा हिँड्नु पर्यो। सिर्दीबासमा यो उपस्वास्थ्य चौकी बन्ने कुरा सुन्दा यहाँका बासिन्दा हर्षले विभोर भएका थिए। त्यसैले कसैले जग्गा दिए, कसैले चन्दा दिए, कसैले श्रम गरे र यो भवन बन्यो। तर आज उनीहरू निराश छन्। सिर्दीबासका रामबहादुर गुरुङ, यहाँ त स्वास्थ्यलाई त यो स्थापना मात्रै हो। खास गरी हो भने यहाँ चाहिँ कुनै डाक्टर बसोस् अथवा अब यो देवप्रावती अर्को डाक्टर मुनि मान्छे बसोस्, कोही हुँदैन। सिर्फ त्यहाँ एउटा भवन बनाउने पनि जनताले कसरी हामी श्रमदान गरेर उहाँले ठेक्का दियो भन्छ जिल्लाबाट, हामीले के थाहा छैन। त्यो पनि जनताबाट हामीले प्रत्येक थोरीबाट 60-60 रुपियाँ उठेर हामीले त्यो श्रमदान लाएर काम गरेको हो। तर खै अहिलेसम्म चाहिँ दबाई कता डाक्टर कता हामीले अहिलेसम्म देख्नु पाएको छैन। यो समस्या यी 1-2 ठाउँको मात्र होइन। गोर्खा जिल्लाका उत्तरी क्षेत्रका 15वटा गाविसहरूको साझा समस्या हो। गोर्खाको लाप्राक, बाहिरबाट हेर्दा यो बस्ती जति राम्रो देखिन्छ, भित्र गएर स्वास्थ्य र सरसफाइको अवस्था हेर्दा त्यति नै नराम्रो पनि। लाप्राक गाविसका 1-2वटा बाहेक सबै 423 घर यही गुजमुज्ज परेर बसेका छन्। यहाँ चर्पी बनाउने ठाउँ कसैसँग छैन। त्यसैले फोहोर मैलाबाट उत्पन्न हुने समस्या अति नै जटिल छ। पेटमा जुगा पर्नु, वर्षामा झाडा पखाला लाग्नु यहाँ सामान्य कुरा हुन्।
यहाँको स्वास्थ्य चौकीमा कर्मचारी त छन्, तर सरकारले दिएको औषधि सधैँ अपर्याप्त हुन्छ। उपस्वास्थ्य चौकीका इन्चार्ज मोद राज भट्ट। चिरपान सरकारले पठाउने औषधि त यदि सफिसियन्ट रूपमा उनीहरूले दिने हो भने 1 महिनालाई पुग्छ जम्मा, त्यसपछि म त 11 महिना त्यतिकै बस्नुपर्ने हुन्छ। गोर्खा जिल्लामा स्वास्थ्यमा कर्मचारीको तलबमा 74 लाख र औषधिमा 8 लाख गरी वर्षेनी 82 लाख रुपैयाँ खर्च भइरहेको छ। तर परिणाम सन्तोषजनक नभएको कुरा जिल्लाका नीति निर्माताहरू स्वीकार्छन्। गोर्खा जिल्ला विकास समितिका सभापति चन्द्र प्रसाद न्यौपाने। 3 वर्षको अन्तरालमा हामीलाई कहिले 8 वटा कहिले 4 वटा यो वर्ष 11 वटा आदि गरेर उत्तरतिर हामी करिब जो दुर्गम बस्ती छ यहाँ हामीले स्वास्थ्य चौकीहरू पठाउन सकेका छौँ। र स्वास्थ्य चौकी पठाउँदैमा जनताको स्वास्थ्यमा परिवर्तन आयो कि उन्नति भयो कि अथवा सुरक्षित रह्यो कि त्यसो स्वास्थ्य भनेर हामीले हेर्ने पनि कोसिस गरेका छौँ र त्यसलाई परिचालन गर्ने हाम्रो जनस्वास्थ्य कार्यालयहरूलाई पनि हामीले बढी क्रियाशील हुने दिशातर्फ लगायौँ। तर त्यति हुँदै पनि हाम्रो जुन धारणा छ त्यो धारणा अनुरूप त्यहाँ व्यवहार हुन सकेको छैन। यसका कारण के हुन् त? पुनः केशरी रमन न्यौपाने। हस्पिटल र जनस्वास्थ्यलाई एकै ठाउँमा जोइन गरिएको छ र के भइरहेछ त हस्पिटलको डाक्टरलाई जिल्ला स्वास्थ्य कार्यालयको प्रमुख बनाइएको छ, जसले गर्दा अब भन्नुहोस् न अब केन्द्रमा अथवा क्षेत्रीय स्तरमा त यी समस्याहरू कम होलान्। जिल्लामा एकजना मात्रै डाक्टर पनि बस्न मान्दैन, यो सबै जिल्लाको समस्या हो। त्यस्तै हामी कहाँ नि 1 जना डाक्टर हुनुहुन्छ। 1 जना डाक्टरले हस्पिटल 1 सेकेन्ड पनि छोड्नु पाउँदैन, जबकि 24 घण्टा जनस्वास्थ्य अधिकृत जनस्वास्थ्यमा बसेर जनस्वास्थ्यसँग सम्बन्धित काममा चाहिँ भिड्दाखेरि पनि त हाम्रो त्यति राम्रो हुन सकिरहेको थिएन भने अहिले डाक्टरले 1 घण्टा टाइम पनि मुस्किलले दिन सक्नुहुन्न। यी सबै कारणले गर्दा गोर्खाको उत्तरी क्षेत्र जगतका बलबहादुर कार्की चिन्तित छन्। अब जनस्वास्थ्यको सम्बन्धमा चाहिँ अब यहाँ के भन्दाखेरिमा अब अलिकति पढि लेखेको अलिकति चाहिँ जानेको बुझेको अब डाक्टरहरू पनि यहाँ छैन। अब बल्ल चाहिँ यहाँ के एउटा चाहिँ माग गर्दा एउटा चाहिँ अब हेल्प पोस्ट चाहिँ एउटा चाहिँ अब दिएको छ। त्यहाँ एउटा भन्नु अब एउटा पिउन बसेर चाहिँ काम चलाइरहेको छ। डाक्टर भन्ने फाक्टर भन्ने सबै गोर्खातिर बस्छ, तलतिरै बस्छन्, के गर्छन्। अब बिरामी भयो भने औषधि उपचार पनि पाएको छैनन् भनेपछि यो राजा काम कहिले जाला घाम भने यो त खालि तलब पकाउने काम भन्दा सिवाय अरू केही पनि भएको छैन यहाँ हेर्नुहोस्। त्यसैले यहाँका मानिसहरू यो दुरावस्थाप्रति आक्रोशित छन्। उनीहरू यो आक्रोश कहिले र कहाँ व्यक्त गर्ने भनेर आतुर छन्। हामी विभिन्न व्यक्तिहरूसँग अन्तर्वार्ता दिँदै हिँडेको देखेपछि पाङसिङका गङ्गा बहादुर गुरुङले हामीलाई रोके र अन्तर्वार्ता लिन लगाए। उनी साँच्चै आक्रोशित थिए। भिरमा चाहिँ बक्क लोरेको हुन्छ, औषधि छैनन्, उसो कल नआएपछि 5-6 महिनासम्म सुदिएको हुन्छ। हाम्रो चाहिँ पिछाडिको ठाउँ चाहिँ कसैले के गर्न सक्दैन जस्तो लाग्यो क्या। अब जुनै सरकार आयो भने हामीले केही गर्न सक्दा जस्तो देखेनन्। किनभने यहाँ भोर खोला भनेर हेला गरे हो कि न मान्छे दिन राम्रो छैन भनेर चाहिँ हेला गरे हो कि के हो। अब पहिला पनि पञ्चकालदेखि नि विकास हुन्छु गर्छु भन्दा पनि के पनि भएन, ठक्कै भौताल आइहाल्यो। बहुदल आउनुको अर्थ राजनीतिक व्यवस्थामा परिवर्तन मात्र होइन, सार्वभौम सत्ता सम्पन्न जनताको समस्या सुनिनु र तिनको समाधान गरिनु पनि हो। त्यसैले हामीले यो कार्यक्रम यहाँहरू समक्ष ल्याउनु अघि स्वास्थ्य मन्त्री पद्मरत्न तुलाधरलाई देखायौँ र प्रतिक्रिया माग्यौँ। एउटा त उहाँ एकजना सामान्य नागरिक हो कि उहाँले जति साहस गर्नुभयो त्यो पनि मलाई लाग्छ ठुलो कुरा हो। यदि उहाँले त्यो कुरा यसरी व्यक्त नगरिदिनु भएको भए हामी सायद प्रभावित हुने थिएनौँ। हामी चाहिँ प्रभावित भएका छौँ। म व्यक्तिगत रूपमा मात्रै होइन कि दर्शकहरू पनि प्रभावित हुनुपर्दछ। त्यसकारण अब उहाँको त्यो कुरा भनेको उहाँ व्यक्तिको कुरा होइन, मलाई लागेको उहाँले चाहिँ नेपालका बहुसङ्ख्यक अशिक्षित र उपेक्षित होइन सेवाबाट वञ्चित नेपाली जनताको समेत प्रतिनिधित्व गर्नुभएको छ। त्यसकारण उहाँको चाहिँ त्यो वाक्य महत्त्वपूर्ण भएको हो। उहाँको एउटा व्यक्तिगत मात्रै समस्या भएको भए हामी यसरी चाहिँ लिँदैनौँ होला। तर उहाँले चाहिँ नेपालको एउटा ठुलै सङ्ख्याका होइन सुविधा सेवाबाट वञ्चित नेपाली जनताहरूको रिप्रेजेन्ट गर्दै हुनुहुन्छ भने हामीले यसलाई
अत्यन्तै गम्भीरताका साथ लिनुपर्दछ। त्यसकारण उहाँलाई हामीले चाहिँ नेपाली अरू जनताहरूको पनि रिप्रेजेन्ट गर्ने भएकोले यो समस्या समाधानको लागि श्री 5 को सरकारले स्वास्थ्य मन्त्रालयले स्वास्थ्य विभाग अथवा म व्यक्तिगत रूपमा स्वास्थ्य मन्त्रीको हैसियतमा अत्यन्तै गम्भीरताका साथ लिएर अब यही मिति यही तिथि भन्न त अब नसकिएला, तर हामी चाहिँ अब प्रोसेस सुरु गर्दैछौँ र यो सकेसम्म चाँडो कम्ती समयमा यहाँ चाहिँ सुधार हुनुपर्दछ मात्र होइन, हुन्छ भन्ने कुरा म तपाईँहरू मार्फत यो कुरा राख्न चाहन्छु। तर यो समस्या गोर्खाको मात्र होइन, स्वास्थ्य मन्त्रीका दृष्टिले हेर्दा पनि समस्या विकराल छ। गोर्खा जिल्लाको 15वटा गाविसहरूको जुन समस्या अब दर्शकहरू अब हेर्दै हुनुहुन्छ होइन, त्यो वास्तविकता भनेको गोर्खा जिल्लामा मात्र सीमित छैन, नेपालका अधिकांश जिल्लाहरूमा त्यो वास्तविकता हो। मैले हालसालै पनि अब केही जिल्ला जाँदाखेरि हस्पिटल निरीक्षण गरेँ, बाटोमा पर्ने केही स्वास्थ्य चौकीहरू पनि निरीक्षण गरेँ र जताततै के पाइयो भन्दाखेरि एउटा त दरबन्दी छ तर स्टाफ छैन। अब 3 जनाको डाक्टरको दरबन्दी होला, 3 जना त्यहाँ छैन। अब त्यहाँ मन्त्रालयमा बसेर कागज हेर्ने हो भने तपाईँ एकदम पाउनुहुन्छ 3 जनाको दरबन्दी ठिक छ, 3 जनाको पोस्टिङ छ ठिक छ, डाक्टर हो। अब कागजमा मात्रै हेर्ने हो भने जो कोहीलाई पनि अब नेपालमा स्वास्थ्य क्षेत्रमा राम्रै रहेछ, हरेक जसो जिल्ला हस्पिटलमा डाक्टर 3 जना पठाएको रहेछ, स्टाफ नर्स यतिजना रहेछ, अहबो यतिजना, औषधि पनि पठाइँदो रहेछ होइन, गाउँसम्म पनि 25,000 को औषधि हरेक साल जाँदो रहेछ भन्ने इम्प्रेसन पर्छ। अथवा प्रोजेक्टहरू थुप्रै छन्, त्यो प्रोजेक्टको चाहिँ पेपर वर्क हेर्ने हो भने पनि अब केही वर्षको लागि कमसेकम कसैले केही नसोचे पनि हुन्छ, यस्तो प्रोजेक्टहरू छन्। यो स्थितिमा सुधार त्यस बेला मात्र हुन सक्छ जतिखेर स्वास्थ्य सेवामा संलग्न केन्द्रदेखि लिएर उपस्वास्थ्य चौकीसम्मका कर्मचारीहरूले आफ्नो जिम्मेवारी पूरा गर्न थाल्छन्, अथवा काम नगरे पनि जागिर पाक्छ वा नेपालमा जे गरे पनि चल्छ भन्ने मानसिकताले प्रश्रय पाउन छाड्छ। अब हिजो अस्ति जस्तै हामी पनि अब व्यवस्था गरेर बस्ने हो भने यो क्रम त जारी नै रहन्छ अनि जनता जहिले पनि निराश भएर बस्नुपर्ने। जनताले चाहिँ अब तपाईँले उता होइन मिसनै लिएर जानुभयो र यो रेकर्ड भएर चाहिँ उहाँहरूको गुनासो स्वास्थ्य मन्त्रीसम्म अथवा श्री 5 सरकारसम्म बल्ल आइपुग्यो, नत्र त्यहाँका जनतासँग त मन्त्रीसँगसम्म पुग्ने, श्री 5 सरकारसम्म पुग्ने अथवा सचेत नागरिकहरूसम्म पुर्याउने अर्को साधन त हिजो थिएन होइन, उपलब्धै भएन उहाँहरूलाई। त्यस कारण यस्तो कुराहरू आइसकेपछि अब श्री 5 सरकार गम्भीर हुनुपर्दछ। अब काम गर्ने बेला आइसक्यो म भनिरहेको छु। आजै पनि मैले चाहिँ सचिवसँग विशेषै कुरा राखेको छु, मैले चाहिँ धेरै कुरा सुनेको छु, मैले धेरै कुरा राखिसकेको छु। अब काम गर्ने बेला आएको छ। अब कहीँ कतैबाट व्यवस्था भयो भने, कहीँ कतैबाट पनि आफ्नो कर्तव्य अनुसार काम भएन भने तपाईँको तहबाट तपाईँ कारवाही सुरु गर्नुहोस्, मेरो तहबाट म अब कारवाही सुरु गर्दछु। सचिवदेखि लिएर मन्त्रीले भनेको कुरा सचिवको माध्यमबाट लागू हुँदैन, सचिवले भनेको कुरा डिजी मार्फत अथवा कुनै अर्को होइन मुनिको तह मार्फत चाहिँ कार्यान्वयन हुँदैन भने तपाईँ पनि कारवाही चलाउनुहोस्, म पनि अब कारवाही थाल्छु भनेर आज मैले भनिसकेँ। सारसलाई हाम्रो समाजमा शुभ मानिन्छ। यसले खेतमा फूल पारेका वर्ष बाली सप्रन्छ भन्ने विश्वास छ। सारसको अति मिलनसार दाम्पत्य जीवन मानव जोडीका लागि पनि अनुकरणीय मानिन्छ। तर सारसको संख्या मानिसकै कारण दिन प्रतिदिन कम भएर गइरहेको छ। कतै यो दुर्लभ पंक्षी लोपै भएर जाने त होइन? प्रस्तुत छ ध्रुव बस्नेतको रिपोर्ट। सारसको जीवनयात्रा सरल छैन। यस जोडीकै कुरा लिउँ न। यो रातो चाहिँ भाले हो र सेतो चाहिँ पोथी। कति मिलेको जोडी। सबै सारसको दाम्पत्य जीवन साह्रै मिलेको हुन्छ। उनीहरू प्राय सधैँभरि सँगसँगै हिँड्छन्। सारसको यो जोडी भैरहवाको प्रहरी ब्यारेकमा पालिएको छ, तर आफ्नो प्राकृतिक वासस्थानमा चाहिँ यो चरो सुरक्षित छैन। विगत 6 वर्षदेखि नेपालका सारसका बारेमा अध्ययन गरिरहनुभएका राजेन्द्र नरसिंह सुवाल 3 जेनेरेसनको पपुलेसन हेर्नु पर्यो भने जुन चाहिँ हामीले यो वाइल्ड लाइफमा प्रेडिक्ट गर्ने प्रेडिक्सन पपुलेसन भन्छ, 3 जेनेरेसनमा हेर्ने हो भने यसको फ्युचर यानि कि फ्युचर राम्रो छैन। संसारमा 15 प्रकारका सारस पाइन्छन्।
नेपालमा पाइने 4 थरीका सारसमध्ये ग्रस एन्टिगनी भन्ने वैज्ञानिक नामले चिनिने यो सारस नेपालको रैथाने हो। कर्याङकुरुङ र अरू 2 किसिमका सारस वर्षेनी हिमाल पारबाट नेपाल हुँदै भारततर्फ जाने र त्यहाँबाट फर्कने गर्दछन्। ब्ल्याक नेक सारस चाहिँ उच्च हिमाली भागमा देखिने गर्दछ। हामी कहाँ पाइने यो रैथाने सारस कहाँ कहाँ भेटिन्छ र यसको सङ्ख्या कति छ? फेरि राजेन्द्र नरसिंह सुवाल। नेपालमा पाइने रैथानेको भौगोलिक क्षेत्र भनेपछि त्यसमा पाउने पहिला त तराई आज होलमा पाइन्थ्यो, तर अचेल नेपालको पूर्वी तराई भाग यानि कि नारायणीदेखि पूर्व तराई भागमा प्रायः लोप भइसकेका छन् र अहिले पाइने नारायणीदेखि पश्चिमतिर कैलाली कञ्चनपुरसम्म पाइन्छन्। त्यसमध्ये पनि रूपन्देही र कपिलवस्तुमा अलि हेल्दी पपुलेसन पाइने गरेको छ। यसको सङ्ख्या इस्टिमेटेड पपुलेसन हामीले स्टडी गरे अनुसार रूपन्देहीमा मात्रै लगभग 250 होला, तर त्यो चाहिँ इस्टिमेटेड पपुलेसन हो। रियल पपुलेसन चाहिँ सायद 100 र चान्चुन हुन्छ र नेपाल एज अ होलमा चाहिँ सायद 500 होला एट द मोस्ट, 500 प्लस 50 एट द मोस्ट। तर इन रियालिटी साँच्चै भन्यो भने खास त्यहाँ नेपालमा सायद 200 चान्चुन मात्र हुनसक्छ। नेपालको तराईमा मानिसहरू थपिँदै जाँदा यी सारसको वासस्थान अर्थात् सिमसार मासिनु सारसको सङ्ख्या घट्नुको एउटा कारण हो। यसको अर्को कारण खेतीबालीमा प्रयोग गरिने विषादी पनि हो। सारसले अन्न, किरा फट्याङ्ग्रा, चिप्ले किरा, माछा आदि खानेकुरा किसानका खेतबारी वरिपरिबाट जुटाउँछ। तर धेरै जस्तो अवस्थामा यस्ता खानेकुरा विषादीबाट प्रदूषित भएका हुन्छन्। डरलाग्दो रूपमा अहिले चाहिँ यो पेस्टिसाइड्स जुन चाहिँ विषयुक्त पदार्थ यो हाम्रो गहुँ या कुनै धानको बिउमा लगाइने बचत गरेर राख्दाखेरि लगाउने यो पेस्टिसाइड्स र तिनीहरू त्यही पेस्टिसाइड त्यो धानहरू पछि यो हाम्रो खेतबालीमा राखिन्छन्। त्यो खाँदाखेरि तिनीहरूको लस अफ एपिटाइट जुन चाहिँ पोइजनले काम गर्दाखेरि त्यो लस अफ एपिटाइटबाट त्यो मर्ने हुन्छ। तर नेपाल अलिक गरिब भएकोले र यो भनौँ अहिले बाँकी भएको स्थानीय वेस्टर्न नेपालमा, पश्चिम नेपालमा मान्छेहरूको अवकाश छैन त्यति पेस्टिसाइड्स किन्ने, त्यो भएकोले तिनीहरू धेरै मात्रामा चाहिने मात्रामा युज गरेछन्। यदि रिकमेन्डेड डोज युज गर्ने हो भने सायद हाम्रो सारसको दिन धेरै दिन रहँदैन होला सायद। अनि अर्को किरा आउँछ यसमा, अर्को डेन्जरस चाहिँ पपुलेसन रिक्रुटमेन्ट, यानि कि उनीहरूको पपुलेसन ग्रोथमा डाइरेक्ट धक्का केमा परेछ भने उनीहरूले बच्चा काट्दाखेरि अन्डा चोरी हुने। उनीहरूले धेरै जसो कि सानो तलाउ या धानबाली या सानो ग्रासल्यान्ड्समा गुड बनाउँछ र अन्डा पार्छ 2वटा जति। ती 2टा अन्डा पनि त्यहाँको बच्चाहरूले चोर्ने गर्छ, या यदि बच्चा काट्न सफल भयो भने फेरि त्यो बच्चाहरू त्यहाँको मानिसहरूले समातेर पाल्नलाई लाने गर्छन्। यसो गर्दाखेरि जुन चाहिँ पपुलेसन ग्रोथमा डाइरेक्ट ह्याम्पर हुँदाखेरि रिक्रुटमेन्ट रेट एकदम लो, रिक्रुटमेन्ट लो भएपछि पछि फ्युचर जेनेरेसनमा पपुलेसन ग्रोथ हुन गाह्रो हुन्छ। त्यो हुँदाखेरि डाइरेक्ट असर परेपछि यिनीहरूको अर्को 3rd जेनेरेसनसम्म पपुलेसन कति बाँकी रहन्छ भन्न हामीलाई अलिक प्रेडिक्ट गर्न गाह्रो हुन्छ। सारस उड्ने चरामध्येको सबैभन्दा अग्लो चरो हो। नेपालमा पाइने सारस 5.5 फिटसम्म अग्लो हुन्छ। यसको तौल 8 किलोग्रामसम्म हुन्छ। सारसका विशेषता सम्बन्धमा फेरि राजेन्द्र सुवाल। वर्णन गर्न लाग्दो के छ भने तिनीहरूको मोनोग्यामस, यानि कि एउटा भाले एउटपट्टि जिन्दगीभर सँगै बस्ने गर्छन्। उनीहरू बिहानदेखि खानालाई चर्दाखेरि राति बास पनि सँगै बस्ने गर्छ। उनीहरूको छुट्टिने टाइम भनेको नै जब उनीहरूले ओठारो बस्छन् त्यो बेलादेखि खाना खानु पर्दाखेरि र भालेपट्टि छुट्टिनुपर्छ, त्यो पनि धेरै बेर छुट्टिँदैन, आधा घन्टादेखि 1 घन्टा। अनि तिनीहरूको वेट लगभग 8 किलोदेखि 8.5 किलो जति हुन्छ। अनि यिनीहरूले एकतालमा 2टा बच्चा काट्छ, 2टा बच्चा काट्छ यानि कि 2 अन्डा पार्छ, त्यसलाई क्लच साइज भनिन्छ। उनीहरूले यदि त्यो त्यसमा 2टा मात्रै एउटा अन्डा हामीले नदेखेर लग्यो भने त्यहाँ फेरि अर्को एउटा अन्डा पार्छ। सर्वे अनुसार र हाम्रो रिसर्च अनुसार यिनीहरूको वासस्थानको लागि यिनीहरूले पानी भएको जग्गा यानि कि पोखरी, तलाउ या सानो ग्रासल्यान्ड र साथै यो धानबाली मन पराएको छन् यिनीहरूले। र
यिनीहरूको बच्चा काट्नलाई ओठारो बस्ने दिनहरू छन् 30 देखि 32 दिन अनि बच्चा काटेपछि सायद 10-12 हप्तापछि उड्ने फेजमा पुग्छ। यो चाहिँ नउड्ने फेजसम्म पर्दाखेरि यिनीहरूको सबभन्दा डरलाग्दो स्टेज हो। एउटा बच्चा काट्नेदेखि लिएर अन्डा पारेदेखि नउड्दाखेरिसम्म फेज चाहिँ यिनीहरूको एकदम अलिकति क्रिटिकल फेज छ। सारस मार्नेको भलो हुँदैन भन्ने परम्परागत विश्वास छ। घर वरपर सारस भेटिनुलाई शुभ सङ्केत मानिन्छ। हाम्रो समाजमा सारसलाई निकै आदर गरिन्छ। कर्याङ कुरुङ हाम्रो देशको सारस होइन, तर पनि फागुनतिर यो परदेशी चरो घर फर्किने क्रममा नेपालको आकाशमाथि उड्नु कति नियमित प्रक्रिया हो भन्ने कुरा कर्याङ कुरुङ आयो काँक्रा फर्सी रोप भन्ने भनाइबाटै स्पष्ट हुन्छ। लुम्बिनी विकास कोषका परियोजना प्रबन्धक पूर्णमान साक्य रैथाने सारसलाई किसानको साथी ठान्नुहुन्छ। क्रेनले चाहिँ जुन क्यास क्रप्स खास गरिकन तरकारी सरकारी बालीमा राति त्यो सेपिलो जग्गाबाट भएका यो सङ्खे किरा त्यसपछि चिप्ले किराहरूले गएर भसकै खाइदिन्छ र सारा यो क्रप्सहरू ड्यामेज गरिदिन्छ। त्यस उसले चाहिँ क्रेन भयो भनेदेखि चाहिँ क्रेनले यिनीहरू जम्मै खाइदिन्छ। त्यो हिसाबबाट चाहिँ क्रेन चाहिँ हाम्रो कृषकहरूको लागि चाहिँ त ठुलो साथी नै हो। यो किसानको साथी सङ्कटमा परेको छ, तर यसको संरक्षणका लागि हालसालै केही पाइला पनि चालिएका छन्। अन्तर्राष्ट्रिय क्रेन फाउन्डेसन र लुम्बिनी विकास कोषबीच हालै सम्पन्न सम्झौता अनुसार लुम्बिनीको 1 वर्ग किलोमिटर जमिनमा सारसको संरक्षण गरिनेछ। राजेन्द्र नरसिंह सुवाल लुम्बिनी सारस संरक्षण योजनाका संयोजक पनि हुनुहुन्छ। हामीले एउटा मोडलको लागि एउटा चुज गरेको छ लुम्बिनी विकास क्षेत्रको एउटा 1 स्क्वायर किलोमिटर। त्यो एरियामा हामीले के गर्छौँ भने अहिले त खास त्यसमा त घाँस छ, घाँसको मैदान, त्यसमा हामीले पन्ड डेभलप गर्ने पन्डेज एरिया वाटर पन्डेज एरिया डेभलप गर्दाखेरि सायद हामी 4वटा पोखरी बनाउँछ होला। एउटा पोखरी 4 हेक्टर जतिको। त्यसमा चाहिँ हाम्रो उनीहरूको रिक्वायरमेन्ट ब्रिडिङको लागि उनीहरूलाई वाटर रिक्वायरमेन्ट छ, यानि कि मनसुनको टाइममा तिनीहरूले गुड बनाउँछ होला भन्ने आशा छ। र त्यसपछि त्यो एरियाभित्र बसेर तिनीहरूले 4वटा जोडीले एक-एकवटा बच्चा हुर्काउला भन्ने आशा छ। यी र अरू थप प्रयास भए यस चराको भविष्य सुरक्षित हुने थियो कि? यसका साथै आजको आँखीझाल यतिमै सकिन्छ। हामीलाई यहाँहरूले पठाउनुभएका सुझाव तथा प्रतिक्रियाहरूले आफ्नो कार्यक्रमलाई परिमार्जन गर्दै लैजानमा धेरै मद्दत पुर्याएका छन्। हाम्रो पोस्टबक्स 5143 5143 मा आफ्ना सुझाव तथा प्रतिक्रियाहरू पठाइदिन अनुरोध गर्दै आजको कार्यक्रमबाट यतिमै बिदा चाहन्छौँ। शुभरात्रि।